हेलो व्यूअर्स नमस्कार अनि स्वागत गर्छु मेरो च्यानल जनासब्राइडडे मा। आजको भिडियो स्पेशली उहाँहरुको लागि हो जो दिउँसोको टाइम फ्री टाइमलाई युज गरेर केही इन्कम गर्न चाहनुहुन्छ। लाइक बच्चाहरु स्कुल गइसकेपछिको जुन फ्री टाइम हुन्छ त्यसलाई युज गरेर इन्कम गर्न चाहनुहुनेको लागिमा हजुरहरु सर्वप्रथम 3 मन्थको बेसिक सिलाइ बुनाइ ट्रेनिङ लिनुहोस् र यदि ट्रेनिङमा हजुरहरु स्पेशल कुनै चीजलाई मात्रै छनौट गरेर पनि सिक्न सक्नुहुन्छ। लाइक अब कुर्तीको डिजाइन मात्रै, ब्लाउजको डिजाइन मात्रै र साडीमा फल्स हाल्ने, बोर्डर हाल्ने जस्तो डिजाइनलाई मात्रै 3 मन्थ कम्प्लिटली सिकिसकेपछि हजुरहरुले एउटा 9-10 हजारको मेसिन किनेर ल्याउनुहोस् र घरमा नै विभिन्न डिजाइनको कपडाहरू डिजाइनका ब्लाउजहरू सिलाउनुहोस् र आफ्नो फेसबुक, इन्स्टाग्राममा ती फेसनेबल चीजहरुलाई लिंक गर्नुहोस्, शेयर गर्नुहोस्, जसले गर्दा तपाईको साथीहरुले त्यो डिजाइनलाई देख्छन् र यदि कतिले अर्डर पनि गर्छन्, कतिले आफुलाई पनि त्यही अनुसारको डिजाइन सिलाइदिनलाई अनुरोध गर्छन्। यसरी तपाईले आफ्नो बिजनेसलाई घरबाट नै स्टेप बाइ स्टेप फलो गर्न सक्नुहुन्छ र यदि तपाईको बिजनेस भोलि राम्रोसँग फस्टाउँदै गयो भने तपाईले इन्टरलक मेसिनहरु पनि घरमा नै राखेर दिउँसोको फ्री टाइमला अथवा तपाईले आफूसँग जुन टाइम फ्री हुन्छ त्यो टाइममा यो कामलाई सजिलैसँग गर्न सक्नुहुन्छ र राम्रोसँग इन्कम पनि गर्न सक्नुहुन्छ। त्यसै 2 नम्बरमा रहेको छ पार्लर पनि हजुरहरुले बेसिक 3 मन्थको ट्रेनिङ लिइसकेपछि जहाँ हजुरहरुले ट्रेनिङ लिनुहुन्छ त्यहाँ नै एज अ भोलिन्टियरको काम गर्नुहोस्। आफ्नो हात राम्रोसँग नबस्दासम्म, आफूले राम्रोसँग त्यो पार्लरको कामहरु नसिक्दासम्म र तपाई एकदम पर्फेक्ट भइसक्नु भएपछि तपाई केही सामानहरु घरमा ल्याएर राख्नुहोस् र आफ्नो साथीहरुलाई भन्नुहोस् कि म पार्लर सम्बन्धी यस्तो कामहरु गर्दिन्छु। अब मार्केटमा जुन पार्लरमा गर्ने भन्दा केही कम रेटमा आफूले घरबाट नै त्यो सेवाहरु, त्यो सर्भिस दिनुहोस्। यसरी तपाईले घरबाट नै सजिलैसँग पार्लरलाई पनि चलाउन सक्नुहुन्छ र सजिलै इन्कम पनि गर्न सक्नुहुन्छ। यो सँगै हजुरले आफ्नो फ्यामिलीलाई दिनुपर्ने जुन टाइम हुन्छ, आफ्नो बच्चाको लागि छुटाउनु पर्ने टाइम पनि सजिलै मेन्टेन गर्न सक्नुहुन्छ। आजको भिडियो हजुरहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक तथा शेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। थ्यांक यू सो मच।